क्रिस्चियनलाई तपाईको अब श्रीमती चाहे बिहे गर्दाखेरि राम्री थियो होला हैन, अब बिहे गरे पछाडि तपाईको श्रीमती खुट्टा भाँच्यो, आँखा फुट्यो, शरीरमा अङ्गमा अब हैन शरीरमा चोटपटक लाग्यो, यानि कि बिमारी पर्यो, बेडमा छ भनेदेखि तपाईले अर्को श्रीमती बिहे गर्न पाउँदैन, अर्को श्रीमती बिहे गर्न पाउँदैन। तर यो यहाँ हामीलाई यो प्रचारकले के बताउँछ भन्देखि अर्को बिहे गर्न पायो है, त्यो नर्मल तरिकाले लिँदैछ। तर हामीलाई चाहिँ वचनले के भन्छ भनेदेखि चाहिँ विवाहको करारमा जबसम्म मृत्युले अलग नभएसम्म हामीलाई चाहिँ नछुट्याउनु। त्यसको बिचमा चाहिँ के आयो भन्दाखेरि जसले चाहिँ व्यभिचार गर्छ, व्यभिचारमा जान्छ, त्यसले चाहिँ के गर्छ भनेदेखि चाहिँ परमेश्वरको आज्ञा पनि उल्लङ्घन गर्यो, आज्ञा पनि तोड्यो र विवाहको करार पनि तोडेको कारणले गर्दाखेरि चाहिँ मात्रै त्यति बेला चाहिँ एउटै कारण दिएको छ। नभएदेखि तपाईँको श्रीमतीले त अब पहिला राम्री देखेर ल्याउनु भयो, अहिले त झगडालु रहेछ, अहिले त कुरै नमिल्दो रहेछ, काली पनि पर्यो, अहिले त मोटाएर यत्रो भइसक्यो, म छोडिदिन्छु भन्नु पाउँदैन, पाउँदैन है। त्यो भएर यहाँ वचनले हामीलाई स्पष्टसँग बताउँछ, त्यो पाएन केही पनि गर्नु पाउँदैन। तपाईँलाई श्रीमती तपाईँको अधीनमा रहनु भएको छ, करारभित्र छ भनेदेखि चाहिँ तपाईँले कुनै पनि हालतमा तपाईँले श्रीमतीलाई छोड्नु पाउँदैन है। यो कुरा चाहिँ सबैजनालाई बुझिराख्नुपर्छ है। रोमीको पुस्तक 5 अध्यायको 20 पदबाट यसो भन्छ, व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा अनुग्रहले धर्मी ठहर्याएर अनन्त जीवनसम्म राज्य गरोस्। आमेन। आज हाम्रो माझमा मण्डलीमा धेरै समस्या भइराखेको, अनुग्रह व्यवस्थाको विषयहरूमा कन्फ्युज भइराखेको, अनि धेरै अब यसमा शिक्षाहरू विभिन्न आइराखेको छ। आज हामीलाई व्यवस्था हामीले पुरानो करारभरि हामीले व्यवस्था हामीले अध्ययन गर्न पाएको छौँ हैन। र हाम्रो व्यवस्थाको लेखक मेन चाहिँ परमेश्वरले चलाउनु भएको चाहिँ हाम्रो मोसा बाजे हुनुहुन्छ र त्यही व्यवस्थाको पुस्तकहरू नै हामी हरेक ठाउँमा लागू भएको हामी पुरानो करारमा देख्छौँ हैन। अब यहाँ भन्छ व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर यहाँनिर भनेको छ तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। यहाँनिर हामीलाई के बताउन चाहेको छ परमेश्वरले भन्दाखेरि चाहिँ अब यस विषयमा हामीलाई परमेश्वरले यो बुझ्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिलेको वर्तमान समयलाई हामीले तुलना गरेर हेऱ्यौँ भनेदेखि हामी बुझ्छौँ। जस्तो कि अहिले हामीसँग इन्टरनेट सबैसँग छ हैन, अहिले सबैसँग प्रायः जस्तो इन्टरनेटको सुविधाहरू लिइराख्नु भएको छ। अनि इन्टरनेटको सुविधा अहिले लिँदाखेरि चाहिँ योभन्दा धेरै अगाडि चाहिँ जब सुरुमा यो चाहिँ सुरुवात हुँदै गयो, यो इन्टरनेटमा चाहिँ कानुनहरू लगाएको थिएन, कानुनहरू त्यति बनेको थिएन। तर अहिले आएर चाहिँ इन्टरनेटमा कानुनहरू बनेको छ। जसरी चाहिँ अब तपाईँले फेसबुक चलाउनुहुन्छ, कुनै एप्सहरू चलाउनुहुन्छ, तपाईँले त्यहाँ गएर अब गलत तरिकाले तपाईँले टिका टिप्पणीहरू गर्नुहुन्छ हैन। त्यसमा गएर तपाईँले चाहिँ कसैलाई हच्याउने, कसैलाई ठेस पार्ने कामहरू, कसैको चरित्र हत्या गर्ने कामहरू तपाईहरुले गर्नुभयो भनेदेखि चाहिँ त्यो के हुन्छ भनेदेखि चाहिँ अहिले नियम बनेको छ कि तपाईले त्यसो गर्न पाउनुहुन्न। त्यसो गरेको बाबतमा चाहिँ तपाईलाई के हुन्छ, जेल जानुपर्ने हुन्छ। तर पहिला चाहिँ यो सिस्टम थिएन, सुरुमा त्यति मानिसले चलाएको थिएन। तर अब अहिले के भयो, यो किन हुनु आवश्यक पर्यो भन्दाखेरि चाहिँ जब मानिसले अपराध गर्दै गयो, जसरी एउटा इन्टरनेट चलाउँदाखेरि सुरुमा हैन थोरै मान्छेले चलाउँदै थियो, तर अहिले के भयो धेरैले चलाउन थाल्यो। अब यो यसमा तपाईको रिसिभी पनि गर्ने, लडाई पनि गर्ने, अब चरित्र हत्या पनि गर्ने, एकदमै यसमा चाहिँ धेरै विकृतिहरू आएको कारणले गर्दाखेरि चाहिँ अहिले गभर्नमेन्टले के गर्यो भनेदेखि चाहिँ यसलाई नियन्त्रण पार्नको लागि एउटा सही तरिकाले चाहिँ सञ्चालन गर्नको लागि चाहिँ एउटा नियम बनाइदिएको छ। अब तपाईले त्यहाँ गएर कमेन्ट गर्दाखेरि, तपाईले त्यहाँ केही गर्दाखेरि चाहिँ अब तपाईले सोच विचार गरेर चाहिँ तपाईले कमेन्ट गर्नुपर्ने हुन्छ।
त्यसै गरी नै आज हामीलाई परमेश्वरले के बताउन चाहनु भएको छ भनेदेखि जब व्यवस्था चाहिँ किन आउनु पर्यो भनेर हामीले बुझ्नुपर्ने हुन्छ होइन। बुझ्नु पर्दाखेरि चाहिँ जसरी अहिले हाम्रो लागि चाहिँ इन्टरनेटको लागि हामीलाई नियम चाहियो, जसरी कोरोना भाइरस पनि हामीले अगाडि देख्यौँ। कोरोना भाइरस आउँदाखेरि होइन सब धेरै मानिसहरूलाई बिमारी भए, कतिजना मानिसहरू मरेर गए। अनि अब कम्पलसरी के गर्नु पर्यो गभर्मेन्टले भनेदेखि चाहिँ मास्क चाहिँ लगायो। जब लगाउनु जसले लगाएन उसलाई के गर्यो, फाइन लगायो होइन। फाइन लगायो, उसले एउटा नियम बनायो होइन। यो एउटा उदाहरण तपाईँलाई एउटा बुझ्नको लागि। त्यसरी नै चाहिँ के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनले चाहिँ आज हामीलाई के बताउन चाहनुभएको छ भने व्यवस्था भनेको चाहिँ एउटा नियम चाहिँ किन थपिँदै 613वटा बन्न पुगेको हामी पाउँछौँ होइन। अनि त्यो चाहिँ एकदमै थपिँदै आएको कुरा चाहिँ अब एउटा अपराध गर्यो फेरि नियम बनाउनु परिरहेको छ, त्यो हिसाबले गर्दाखेरि चाहिँ यो एउटा व्यवस्था चाहिँ यसरी गएको हामी पाउँछौँ। हामीले बुझ्नुपर्ने अब अनुग्रह भनेको के हो भन्ने विषयमा हामीले बुझ्नु पर्यो र व्यवस्था भन्ने कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ है त। ल अब यही विषयहरूमा हामी आज बुझ्नेछौँ अनुग्रह र व्यवस्थाको विषयमा। व्यवस्था चाहिँ मूसाद्वारा आयो अनि अनुग्रह चाहिँ येशू ख्रिस्टद्वारा आएको छ हामीमा है। त्यही भएर हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। र व्यवस्थाले चाहिँ के गरायो भन्दाखेरि चाहिँ यो चाहिँ गलत हो होइन, यो चाहिँ गलत हो भनेर चाहिँ व्यवस्थाले बताउने काम गर्यो भनेदेखि चाहिँ अब अनुग्रहले चाहिँ त्यसबाट कसरी चाहिँ क्षमा पाएर फेरि मुक्तिको बाटोतिर लाग्ने त्यो कुरालाई चाहिँ जनाउँछ हामीलाई। अब व्यवस्थाले जसरी अघि भन्यौँ यो चाहिँ अब नियम कानुन, यो सरकारको गभर्मेन्टको नियम कानुन विपरीत चाहिँ तिमीले काम गर्यौ भने पछाडि उहाँहरूले के गर्नुहुन्छ त्यही अनुसारको कारबाही पनि गर्नुहुन्छ होइन। त्यो एउटा नियम बन्यो। त्यसरी नै हामीलाई पनि यहाँनिर परमेश्वरको वचनले भन्छ कि व्यवस्थाले चाहिँ एउटा यो चाहिँ एकजनाले अर्कोजनालाई मार्यो भनेदेखि चाहिँ व्यवस्थाले के भन्यो त्यो चाहिँ पाप हो, त्यो चाहिँ गलत गर्यो होइन। अनि हामीलाई चाहिँ यहाँनिर परमेश्वरको वचनले चाहिँ के भन्नु चाहनु भएको छ भनेदेखि चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ अनुग्रह दिएर होइन त्यो पापबाट छुटकारा गराएर चाहिँ हामीलाई अगाडि बढाउन चाहनुहुन्छ। अनि यसै कारणले गर्दाखेरि चाहिँ आज हामीलाई परमेश्वरले यो अनुग्रह चाहिँ हामीलाई किन दिनुभएको भन्ने कुरा चाहिँ हामीलाई चाहिँ अनुग्रह यो कारणले परमेश्वरले दिनुभएको छ, गर्नुभएको छ कि हामीले चाहिँ पापलाई जित्नको लागि है, पापलाई जित्नको लागि चाहिँ हामीलाई अनुग्रह दिनुभएको छ। हामीलाई चाहिँ पापको दास बन्नुलाई होइन है। हामीले अब कतिचोटि हामी सुन्नमा आउँछौँ कि अनुग्रह प्रशस्त मात्रामा छ र अब हामीले यो समयमा जे पनि गर्दा हुन्छ, हामीलाई क्षमा हुन्छ भनेर यस्तो खालको गतिविधिहरू कतिवटा हामीले सुनिराखेका छौँ। तर आज हामीलाई परमेश्वरले के भन्नुहुन्छ भनेदेखि चाहिँ जो मानिस चाहिँ अनुग्रहमा भएको मानिसले चाहिँ पापलाई बुझ्दै हुनुहुन्छ है। व्यवस्थामा चाहिँ के भयो, पापलाई जित्नु सकेन, एकजना पनि धर्मी ठहर्याएन व्यवस्थाले चाहिँ हो। तर अनुग्रहले चाहिँ हामीलाई धर्मी ठहर्याउँछ। किन भन्दाखेरि चाहिँ हामीलाई पापबाट छुटकारा गराएर हामीलाई धार्मिकताको बाटोमा हामीलाई लग्नको लागि हामीलाई अनुग्रह दिएको हो। त्यसैले हामीलाई बुझ्नुपर्छ कि अनुग्रह चाहिँ विश्वासीहरूलाई चाहिँ पवित्र आत्माद्वारा चाहिँ येशू ख्रिस्टबाट दिएको परमेश्वरको है यो चाहिँ उपस्थितिको यो चाहिँ प्रेम हो। आमेन। यो पुस्तक 6 अध्यायलाई पुरै हामीले पढ्दै हामीले जाने हो भनेदेखि चाहिँ यहाँ के भन्छ भनेदेखि चाहिँ 6 अध्यायको 1 पदमा अब हामी के भनौँ प्रश्न चिन्ह, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी हेर्नुहोस् है त हामी पापमा लागिरहौँ त? त्यसो नहोस्, हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसमा जिउनु भनेर परमेश्वरको वचनले भन्छ है त। यानि कि हामीलाई परमेश्वरले दिनुभएको अनुग्रह चाहिँ के हो भन्दाखेरि चाहिँ
पापलाई जित्नको लागि दिएको है। पापमा फेरि गएर पापमा रमाउनुको लागि हामीलाई दिएको होइन। फेरि पाप गर्नको लागि चाहिँ, फेरि पापमा जानको लागि, आफ्नो मनपर्दी जीवन जिउनको लागि चाहिँ फेरि अनुग्रह दिएको होइन है। तपाईँलाई अनुग्रह दिएको भनेको अर्थ चाहिँ तपाईँलाई पापबाट छुटकारा गराउनुको लागि चाहिँ परमेश्वरले त्यहाँबाट ल्याउनको लागि चाहिँ अनुग्रह दिनुभएको। तपाईँ फेरि परमेश्वरले क्षमा दिइहाल्नुहुन्छ, अनुग्रह प्रशस्त छ। अब म चाहिँ फेरि म पापमा जाँदा मलाई फेरि मलाई क्षमा हुन्छ, फेरि म आउँछु, फेरि क्षमा माग्छु भनेर चाहिँ यो तपाईँलाई अनुग्रह दिएको होइन। त्यसै कारणले हामीलाई यहाँ प्रश्नसँग के बताउँछ भनेदेखि चाहिँ पापमा लागिरह भनेर त होइन, त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी फेरि अझ त्यसैमा जिउनु है? के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाड्यौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। आमेन। यहाँ परमेश्वरले के बताउन चाहनुभयो भनेदेखि चाहिँ जब तपाईँले येशू ख्रीष्टमा बप्तिस्मा लिनुभयो, पिता पुत्र पवित्र आत्माको नाउँमा तपाईँले बप्तिस्मा लिनुभए पछाडि यहाँनिर हामीलाई प्रश्नसँग परमेश्वरले बताउँछ कि तपाईँ र म चाहिँ ख्रीष्टसँग मरेको, तपाईँ र म चाहिँ ख्रीष्टमा चाहिँ हामी चाहिँ के भयो मरेको। त्यसै कारणले हामीलाई यहाँ परमेश्वरले को वचनले के हुन्छ, पापको लेखी त हामी मरिसकेको, अनुग्रहमा रहने चाहिँ के भयो मरिसकेको, पापको लेखी मरिसकेको, यानि कि पापलाई जितेको, पापलाई मारिसकेको भने पछाडि चाहिँ मरिसकेको भने पछाडि चाहिँ हामीलाई थाहा छ यो संसारमा जो मरिसके पछाडि फेरि हामीले भेट्दैनौँ। यो संसारमा कति पनि जीवित मानिसहरू छन्, तर उहाँहरू जिउँदो हुँदाखेरि मात्रै हाम्रो भेट हो, तर मरिसके पछाडि भेट हुँदैन। त्यस्तै यहाँ हामीलाई परमेश्वरले भन्नुभएको छ पापको लेखी चाहिँ हामी मरिसकेको, हाम्रो अब चाहिँ हाम्रो सम्बन्ध चाहिँ पापसँग केही पनि छैन। त्यसैले आज हामीलाई यहाँ स्पष्टसँग बताउँछौँ कि हामी चाहिँ येशू ख्रीष्टमा बप्तिस्मा लिएको चाहिँ हामी उहाँसँगै मरेको, यानि कि मरेको अर्थ चाहिँ हामीले यसरी बुझ्नु पर्यो, जो मान्छे चाहिँ मरेको छ उसले फेरि चाहिँ पाप गर्नको लागि जाँदैन। मानौ कुनै पनि मरेको चिहानमा तपाईँ जानुहुन्छ, मान्छे मरेको चिहानमा, त्यो चिहानको मानिसले उठेर चाहिँ अब चाहिँ पाप गरेको, यानि कि चिहानभित्रै पाप गरेको भन्ने कुरा हामी सुन्छौँ है। स्पष्ट छ, किनभनेदेखि जो चाहिँ येशू ख्रीष्टमा बप्तिस्मा लिइसक्नु भएको छ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुभयो भनेको अर्थ चाहिँ येशूसँगै मरिएको, उहाँसँगै क्रुसमा टाँगिएको मरेको र अब चाहिँ उपरान्त जिउनी भनेको चाहिँ ख्रीष्टको जीवन लिएर। आमेन। ख्रीष्टको जीवनमा मात्रै चाहिँ पापबाट छुटकारा छ। आमेन। त्यसै कारणले आज हामीलाई यहाँ के भन्छ भन्दाखेरि यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाड्यौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, हेर्नुहोस् जसरी ख्रीष्ट जीवित पारिनुभयो त्यसरी नै अब चाहिँ हामी नयाँ जीवनको मार्गमा चाहिँ हामी चाहिँ हिँड्नु पर्ने हुन्छ। हामीलाई अनुग्रह दिनुभएको चाहिँ के रहेछ भन्दाखेरि हामी चाहिँ नयाँ जीवनको मार्गमा हिँड्नको लागि चाहिँ हामीलाई अनुग्रह दिनुभएको हो। आमेन। त्यसै कारणले आज धेरै यस्ता शिक्षकहरू छन् जसले चाहिँ अनुग्रहलाई एउटा चाहिँ गलत तरिकाले चाहिँ प्रस्तुत गरिराखेका छन्। त्यस्तादेखि नै हामीले होसियारी हुनुपर्छ, जसलाई अहिले चाहिँ झुटा शिक्षाको तुलनामा चाहिँ विशेष गरी गनिएको छ है। त्यही भएर अब त्यो कस्तो खालको हुन्छ त भन्दाखेरि चाहिँ अनुग्रह हामीमा छ, प्रशस्त छ। हामीले जति यहाँ अघि भर्खरै पढ्यौँ, जति पाप गर्दै गयो त्यति मात्रामा अनुग्रह पनि बढ्दै गयो भनेर भन्छ हो। अनि यसको अर्थ चाहिँ के गरी लगाउँछ भनेदेखि चाहिँ अब हामीले जति पाप गरे तापनि हाम्रो लागि चाहिँ प्रशस्त अनुग्रह दिनुभएको छ, हाम्रो लागि पाप गर्दा कुनै फरक परेन, यानि कि पापलाई एकदम हल्का रूपमा लिन्छ हो। त्यसैलाई त्यो खालको गतिविधि गर्नेलाई चाहिँ अनुग्रह होइन तर उग्र अनुग्रहवादी
भनेर चाहिँ भन्दछ है त। अब उहाँहरू कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ उहाँहरूको विषयमा है त, वर्तमान र भूत र भविष्यका हाम्रा पापहरू येशू ख्रिस्टले है त उहाँहरूको सोचाइ विचारमा क्षमा दिइसक्नु भएकोले अब विश्वासीले येशू ख्रिस्टको सामु आफ्नो पाप स्वीकार गर्नु आवश्यक छैन भनेर सिकाउँछन्। र किनभने हामी विश्वासीहरू अनुग्रहको युगमा बाँचेका छौँ भनेर चाहिँ अनि तिनीहरूले भन्ने गर्छन्। 1 यूहन्नाको पुस्तक 1:9 चाहिँ हाम्रो लागि होइन अन्य जातिको लागि हो भनेर भन्छ, जहाँ चाहिँ लेखिएको छ जसले आफ्नो पापहरू चाहिँ के छ स्वीकार गर्छ। हजुर के हुन्छ? आफ्नो पाप स्वीकार गर्ने मानिलिनेलाई चाहिँ परमेश्वरले क्षमा दिनुहुन्छ, पश्चाताप गर्नेलाई भनेर चाहिँ 1 यूहन्नाको पुस्तक 1:9 हामी पाउँदछौँ है। अनि यो चाहिँ के भन्छ उहाँहरूले भन्दाखेरि चाहिँ यस्तो खालको शिक्षाहरू सिकाउनेबाट हामी होसियारी हुनुपर्छ। र अर्को कुरा चाहिँ येशू ख्रिस्ट र पवित्र आत्माले अब विश्वासीको पापलाई दोषी ठहर्याउनु हुन्न भनेर भन्छ है। यो चाहिँ उग्र अनुग्रहवादीले चाहिँ हामीलाई के भन्दैछ भनेदेखि चाहिँ येशू ख्रिस्ट र पवित्र आत्माले चाहिँ अब चाहिँ विश्वासीलाई के गर्दैन रे भन्दाखेरि चाहिँ उनीहरूको पापहरू देखाउँदैन, पाप देखाइदिँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब पापीमा होइन, यहाँले हामीलाई स्पष्टसँग बताउँदा उसले पश्चाताप गर्नु आवश्यक छैन। यो खालको शिक्षाहरू सिकाइराखेको हुन्छ। यो खालको शिक्षामा चाहिँ तपाईँ र हामी होसियारी हुनुपर्छ। अनि अर्को छ, विश्वासीहरूले पाप गर्दा अब पवित्र आत्मा दुखी हुनुहुन्न भनेर चाहिँ उहाँहरूले सिकाउनुहुन्छ है। कसले भन्दा उग्र अनुग्रहवादीले। हजुर बुझ्दै हुनुहुन्छ? बुझ्नुभयो? कसले रे? उग्र अनुग्रहवादी, जसले चाहिँ पाप गर्दै गर्दै हिँड्दाखेरि उनीहरूको शिक्षामा यहाँ हामीलाई के बताउँछ भनेदेखि चाहिँ उनीहरू केही फरक पर्दैन, दुखी हुँदैन अब पवित्र आत्मा भनेर भन्छन्। तर हामीलाई थाहा छ कि हामीले पाप गऱ्यौँ भने पाप गऱ्यो भने के हुन्छ? खिम दाजु, पाप गऱ्यो भने के हुन्छ रहेछ? हजुर त्यही है। अनि हामीलाई यहाँ त्यही कुरा बताउँछ, पवित्र आत्मा चाहिँ दुखी हुनुहुन्छ, दुखी हुनुहुन्छ। अनि हामीलाई येशू ख्रिस्ट र मुक्ति पाएका, अर्को नम्बरमा छ येशू ख्रिस्टबाट मुक्ति पाएका विश्वासीहरू अब चाहिँ उहाँको बराबरको, त्यसैले अब परमेश्वरलाई प्रसन्न तुल्याउने काम गर्नु आवश्यक छैन हेर्नुहोस् है त। उग्र अनुग्रहवादीले के सिकाउँदो रहेछ भन्दाखेरि चाहिँ जो चाहिँ परमेश्वरको बराबरी भइसकेका छौँ, हामी येशू ख्रिस्टको बराबरी भइसकेका छौँ, अब परमेश्वर पितालाई प्रसन्न पार्नु हामीले आवश्यक छैन भनाइको अर्थ उहाँको आज्ञा अनुसार जिउनु पर्दैन। बुझ्नुभयो? उग्र अनुग्रहवादीको शिक्षा, यो कुरा बुझिराख्नुहोस्। अनि त्यसै गरी अर्को छ कि विश्वासीहरू अब परमेश्वरसँग डराउनु पर्दैन। हेर्नुहोस् है, किनभने येशू ख्रिस्टले हाम्रो लागि जे क्रुसमा गर्नुभयो त्यसैको कारण अब परमेश्वर हामीसँग खुसी हुनुहुन्छ। हेर्नुहोस्, अब के भन्छ? परमेश्वरसँग डराउनु पर्दैन हो। तर हामीले के सिक्दैछौँ? परमेश्वरमा डर राख्नु, भय राख्नु भनेको चाहिँ के? उहाँको आदर गर्नु हो। हामीले अब परमेश्वरको भय नराख्ने, डर नराख्ने लापरवाही जीवन जिएर हुन्छ? हुँदैन। त्यसैले उहाँहरूले के भन्दै हुन्छ भनेदेखि चाहिँ परमेश्वरको अब चाहिँ के गर्नु पर्दैन? डर राख्नु पर्दैन हो। जसरी जिउँदा पनि हुन्छ भनेर सिकाउँछ। त्यही भएर यो उग्र अनुग्रहवादीदेखि चाहिँ हामी बच्नु आवश्यक छ। अर्को छ, पश्चातापको प्रार्थना गर्नु चाहिँ भनेको चाहिँ समयको बर्बाद गर्नु मात्र हो, किनभने परमेश्वरले चाहिँ संसारलाई पहिले नै बचाइसक्नु भएको छ। अब उग्र अनुग्रहवादीले के भन्दो रहेछ भने पश्चाताप गर्नु पर्दैन। बुझ्नुभयो? तपाईँले पाप गर्नुभयो, तपाईँले पापको बाटोमा तपाईँ चल्नुभयो, तपाईँले परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभयो भनेदेखि अब तपाईँले पश्चाताप गर्नु पर्दैन भनेर चाहिँ उग्र अनुग्रहवादीले चाहिँ भन्ने गर्छ। त्यो शिक्षा दिँदछ है। त्यो भएर यो कुरामा हामी होसियार हुनुपर्छ है त। अनि अर्को छ, अनुग्रहको एउटा नयाँ ईश्वरीय प्रकाश अन्तर्गत अब विश्वासी सबै पापहरूबाट मुक्त भइसकेका छन् र अब चाहिँ
ऊ एउटा सन्त हो भनेर चाहिँ यसरी चाहिँ सिकाउँछ है त। त्यही भएर अर्को कुरा छ, अनुग्रह चाहिँ परमेश्वरले यी अनुग्रहवादी यानि कि उनीहरूले चाहिँ होइन उनीहरूले चाहिँ के सिकाउँछ भनेदेखि चाहिँ उग्र अनुग्रहवादीले चाहिँ यहाँनिर भन्दछ पापा, उनीहरूले चाहिँ विशेष गरी पापा है पापा भनेर चाहिँ सम्बोधन गरेको साह्रो मन पराउँछ। अनि उहाँ पापा प्रचारकले चाहिँ के भन्नुहुन्छ भनेदेखि चाहिँ दिनुभएको छ भनेदेखि चाहिँ उनीहरूले चाहिँ उनीहरूबाट चाहिँ मात्रै अनुग्रह प्राप्त हुन्छ। जस्तै एउटा उदाहरणको लागि चाहिँ हामीले यदि कोही बिमारी भयो होइन, कोही बिमारी भएको छ भनेदेखि चाहिँ उसले चाहिँ त्यस अनुग्रहवादी पापालाई चाहिँ प्रचारकलाई चाहिँ गएर चाहिँ उहाँमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ विश्वास गर्नुपर्छ। अनि उसमाथि चाहिँ विश्वास गरिसके पछाडि चाहिँ मात्र उसले चाहिँ त्यो पाप प्रचारकले प्रार्थना गरिदिनुहुन्छ र अनुग्रह पाउँछ भनेर चाहिँ भन्छ है। यो शिक्षाहरू चाहिँ अहिले यसरी फैलिँदै आएको छ नेपाली समाजमा हो। अब यहाँनिर हामीलाई पाउँछ, अहिले हामीलाई के भन्यो वचनले के भन्यो, त्यही भएर वचन राम्रोसँग हामीले पढ्नु आवश्यक छ। अनुग्रह चाहिँ कोबाट आएको छ, परमेश्वरले दिनुभएको हो अनुग्रह, येशू ख्रीष्टबाट आएको अनुग्रह हो होइन। भर्खरै हामीले पढ्यौँ, तर यहाँ के भन्दैछ, यहाँ उल्टो उल्टो जाँदैछ होइन। हो हामीले बुझ्यौँ कि बुझ्नु भएन कि यो पनि भनेको ठिकै जस्तो लाग्दैछ हजुर होइन। विचार गर्नुहोस् है। अहिले हामीले भर्खरै बाइबल पढ्दैछौँ, फेरि यहाँ पनि हामीले उहाँहरूको गर्नुभएको प्रचारको विषयमा पनि हामी छलफल गर्दैछौँ है। अनि यहाँ भन्छ हेर्नुहोस् है, पुरानो नियम र व्यवस्थाको नियमहरू यस अनुग्रहको युगमा सान्दर्भिक छैन भनेर सिकाउने गर्छन्। तर उनीहरूले चाहिँ पुरानो नियमको चाहिँ बाइबलमा भएको कथाहरूलाई चाहिँ एउटा प्रवचन बनाएर चाहिँ भन्ने गर्छ, तर पुरानो करारलाई चाहिँ पुरा इन्कार गर्छ। बुझ्नुभयो? कसले रे? उग्र अनुग्रहवादी पापा प्रचारकले है त। बुझ्नुभयो? के गर्दो रहेछ, पुरानो करार चाहिँ अब हाम्रो लागि आवश्यक छैन, हामी चाहिँ अब त्यो नपढे पनि हुन्छ। हामीलाई नयाँ करारमा अब त्यो पनि तपाईँलाई म बताउँदै जानेछु है त। अनि हेर्नुहोस्, अनि नयाँ अब अर्को छ, नयाँ नियमका 4वटा समाचारको पुस्तकहरू सान्दर्भिक छैन भनेर चाहिँ भन्छ है त। बुझ्नुभयो? के भन्छ? नयाँ नियमको 4वटा पुस्तक मत्ती, मर्कुस, लुका, यूहन्ना चाहिँ पुस्तक चाहिँ सान्दर्भिक छैन भनी, अनि पावलले अनि लेखेको चाहिँ 13वटा पुस्तकहरू हो र हिब्रूको पुस्तक अहिलेको मण्डलीको लागि चाहिँ अनुग्रहको युगमा सान्दर्भिक छ भनेर चाहिँ सिकाउँछन्। ल बुझ्नुभयो के भन्दो रहेछ? त्यही भएर प्रचारकले कहाँबाट बेसी गरी प्रचार गर्दैछ, त्यही भएर अहिलेको समयमा वर्तमानमा बुझ्नुपर्छ है सन्दीप दाजु, बुझ्नुपर्छ है, राम्रोसँग बुझ्नुपर्छ है। ल अनि यहाँ हामीलाई के भन्छ भनेदेखि चाहिँ अब हामीलाई त थाहा छ 4वटा होइन, 4वटा सुसमाचारको पुस्तक, अनि अब पावलज्यूले लेख्नुभएको पुस्तक, अरू सबै पुस्तक 13वटा अरू 27वटा पुस्तक छ नयाँ करारमा होइन। उत्तिकै महत्त्वपूर्ण छ होइन। कि तपाईँलाई के लाग्छ? होइन ठिकै भने जस्तो लाग्दैछ भन्नु लाग्छ भने त्यो तपाईँको आफ्नो जिम्मा हो होइन। तपाईँको जीवन आफ्नो जीवन हो, तपाईँले कसरी चलाउन चाहनुहुन्छ त्यो तपाईँको हातमा छ। त्यसैले प्रचार सुन्दाखेरि, वचन सुन्दाखेरि बडो होसियारी गर्नुपर्ने कुरा चाहिँ यहाँ वचनले हामीलाई बताउँछ। अनि अर्को छ, अभिषेक चाहिँ येशू ख्रीष्टद्वारा र अनुग्रहवादी प्रचारकबाट मात्रै बग्छ भनेर चाहिँ सिकाउने काम गर्छ। हेर्नुहोस् है त, अब यहाँ के भयो, येशू ख्रीष्ट त्यसरी नै अब मैले पनि तपाईँलाई चिन्छु, तपाईँ सङ्गति आउनुहुन्छ होइन, दाजु कहाँको हो, के नाम हो, चिन्छौँ नि त। त्यसरी नै अब हामीले उग्र अनुग्रहवादीलाई पनि चिन्नु आवश्यक छ है त। ल पहिलो नम्बरमा के छ, पापको बारेमा कहिले पनि बोल्दैन, यानि कि प्रचार गर्दैन है। पापको विषयमा पापबाट पश्चाताप गर्नुपर्छ, पाप भनेको के हो है, पापबाट कसरी छुटकारा पाउनुपर्छ, पापलाई हामीले कसरी इन्कार गर्नुपर्छ, कसरी विजय गर्नुपर्छ भन्ने विषयमा, यो पापको विषयमा चाहिँ प्रचार चाहिँ उहाँहरूले कमै मात्रामा गर्छ हो। किनभनेदेखि यो चाहिँ, अनि अर्को चाहिँ 2 नम्बर, नरकको बारेमा चाहिँ कहिले पनि बोल्दैन। हेर्नुहोस् है त, उग्र अनुग्रहवादीले नरकको विषयमा कहिले पनि बोल्दैन, सबैजना चाहिँ स्वर्गमा जान्छ भनेर चाहिँ प्रचार गर्छ। अब तपाईँले बुझ्नुभयो
अब तपाईँले हामीले बाइबल राम्रोसँग पढ्नुपर्छ हो, यो अर्थ यही हो नि त होइन। अब तपाईँलाई के लागेको छ होइन, के भन्दैछ भनेदेखि चाहिँ सबै स्वर्ग जान्छ, अब कोही पनि नरक जाँदैन। तर हामीलाई प्रकाशको पुस्तक, हिब्रूको पुस्तक तपाईँ हामीले पढ्यौँ भनेदेखि चाहिँ, हामीले मत्तीको पुस्तक पढ्यौँ भने थुप्रै ठाउँमा बताएको छ नि होइन। अब 5 कन्या 10 कन्याको विषयमा पनि बतायो, 5 कन्या त छिर्नु पाएन, त्यसमा पनि बताएको छ स्पष्टमा मत्तीकै पुस्तकमा। अनि हामीलाई 24 अध्यायभरि नै हामीलाई बताएको छ, कोही छोडिन्छ कोही गइन्छ भन्ने त्यहाँ पनि बताएको छ। प्रकाशको पुस्तकमा पनि हामीलाई बताएको छ, मण्डलीको विषयमा 7वटा मण्डलीको विषयमा पनि बताउँदाखेरि त्यहाँ पनि बताएको छ कुन कुन मण्डलीदेखि परमेश्वर प्रसन्न हुनुहुन्छ, कुन मण्डलीको लागि चाहिँ परमेश्वरले थुक्नु भएको छ, कुन मण्डलीको लागि चाहिँ सधैँ ढोका खोल्नु भएको छ होइन। थाहा छ नि होइन। यसमा हामीले झुकिनुपर्छ पर्दैन, किनभनेदेखि हामीलाई स्पष्टसँग बताएको छ। त्यही भएर बुझ्नु पर्यो, नरकको बारेमा कहिले पनि प्रचार गर्दैन है। अनि यहाँनिर अर्को छ, अनि 3 नम्बरमा उनीहरूले प्रचार गर्दा फलिफापको प्रचार मात्र गर्ने गर्दछन्, जहिले पनि सकारात्मक कुराहरूको गर्ने गर्छ। यानि कि एउटा कसरी धनी हुने होइन, कसरी सकारात्मक सोच्ने, यो कुराहरूलाई चाहिँ प्रचार गर्ने गर्छ। यो प्रचार चाहिँ तपाईँले यस्तो खालको प्रचार चाहिँ अहिले इन्डियाबाट पनि प्रचार भइराखेको छ। त्यो क्रिस्चियन होइन, नन क्रिस्चियनहरूले पनि सकारात्मक विचारहरू कसरी ल्याउने, कसरी पोजिटिभमा थिङ्किङ गर्ने होइन, कसरी बिजनेसहरू बढाउने भन्ने कुराहरू चाहिँ त्यहाँबाट पनि तिनीहरूले प्रचार गरिरहन्छ। त्यस्तै प्रचार यहाँहरूले पनि गर्नु हुँदो रहेछ है। त्यही भएर यहाँ हामीलाई बताउँछ। अनि दशांश भेटी दिनलाई चाहिँ जोड दिने गर्छन् र भन्छन् तपाईँले दिनुभएको दशांश भेटी चाहिँ 4 गुणा आशिष प्राप्त गर्नुहुन्छ, तपाईँले दशांश भेटी चाहिँ दिनुपर्छ। यानि कि यो के भयो, दशांश दिनुभयो पछाडि मात्रै तपाईँले आशिष पाउँछ, नभए पाउँदैन है। त्यो सिचुएसनमा पुग्यो यो। अब यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ दशांश भनेको के हो र दशांश किन दिनुपर्छ त्यो राम्रोसँग हामीले अध्ययन गर्नु पर्यो होइन होइन। अब हामीले चाहिँ आशिष पाउने रहेछ भनेर चाहिँ, अनि एकजना त्यो दिदीले के गर्नु भएछ भनेदेखि चाहिँ बुढाले यताबाट पठाउनु भएछ नेपाल पैसा, अनि त्यहाँबाट यही अब यस्तै सुन्नुभएछ हो, तपाईँले 4 गुणा तपाईँले आशिष पाउनुहुन्छ भनेपछि चाहिँ, अनि यताबाट पठाएको श्रीमानले 1 लाख रुपियाँ चाहिँ लिएर गएछन्, चर्चमा गएर खाममा हालेर दशांश भेटियो भनेर दिएछ होइन। दिइसके पछाडि त आजको बित्यो भोलि बित्यो गर्दै गर्दै महिना बितिसक्यो, 1 लाख गएको त 1 रुपियाँ पनि आउँदैन। अब के गर्ने त्यहाँबाट, अनि 1 महिना बिते पछाडि चाहिँ गएछ, गएर अनि त्यहाँबाट भनेछ होइन मैले त यस्तो यस्तो सुनेको थिएँ 4 गुणा आउँछ भनेर मैले 1 लाख रुपियाँ दिएको, 4 लाख आउनु पर्ने, तैँले 1 लाख पनि 1 रुपियाँ पनि आउँदैन भन्छन् कि होइन। अनि त्यस पछाडि चाहिँ अनि अब जसले पैसा राख्नुहुन्छ होइन, ढुकुटीको काम गर्नुहुन्छ, अब उहाँलाई गएर भने अब के गर्नु, माफ गर्नु होला, मलाई चाहिँ पैसा फिर्ता गरिदिनु पऱ्यो भने कि अब के गर्ने। अब 1 लाख रुपियाँ दिएको, अब उसलाई निन्द्रै आउँदैन बिचरा होइन। अब 4 लाख रुपियाँ आउँछ भनेर सपना सोचेर हालेको, तर के गर्नु 1 रुपियाँ पनि आउँदैन। त्यो पछाडि चाहिँ मलाई चाहिँ रिटर्न गरिदिनु पऱ्यो हजुर, माफ पाऊँ भनेर चाहिँ फेरि उहाँलाई रिटर्न गर्नु पऱ्यो है। त्यस्तो हुन्छ। त्यही भएर यो खालको सोचाइ विचारले होइन है त, यो चाहिँ आज्ञाकारी हो। तपाईँले आज्ञा पालन गर्नुहोस्। तपाईँले दशांश भेटिदिने भनेको चाहिँ परमेश्वरको कामको लागि, सुसमाचार बढाउनुको लागि हो, परमेश्वरको भवनमा भोजन हुनुको लागि। तपाईँले मलाकीको पुस्तक राम्रोसँग पढ्नुभयो भने यता नयाँ करारमा पनि थुप्रैचोटि हाम्रो पावलज्यूले यात्रा गर्दाखेरि, सुसमाचारको यात्रामा हिँड्दाखेरि त्यहाँ भेटीहरू दिएको, सहयोग गरेको कुराहरू पाउँछ। त्यो अनि सबै के हो भन्दाखेरि चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि चाहिँ मण्डलीमा दिएको भेटीहरूले चाहिँ त्यो मिसनरीको काम गर्छ होइन। गरिबहरूलाई दिन्छौँ हामीले, कतिजनालाई गरिबहरूलाई त हामीले दिएका छौँ होइन, रोगी बिमारीलाई दिएका छौँ हो। अब मण्डलीमा खर्चहरू हुन्छ, हामीले मण्डलीमा लगाएका छौँ हो। अनि यो चाहिँ भयो, यसको लागि चाहिँ विशेष गरी दशांश दिनुपर्ने हुन्छ हो। त्यसरी चाहिँ तपाईँले बुझ्नुहोस्। होइन कि मैले चाहिँ यो बाजी चाहिँ चिट्ठा हालेको जस्तो यति हालेपछि चाहिँ यति आउँछ भनेर आउनुभयो भने चाहिँ गलत हुन्छ है। त्यही भएर यहाँ यो खालको शिक्षा हामीले पायौँ। र अर्को छ, अनि 5 नम्बरमा अनैतिकताको विषयमा लचिलो धारणा राख्छन्। हेर्नुहोस् है त,
अनैतिकताको विषयमा यानि कि व्यभिचारको विषयहरूमा हेर्नुहोस् है त, अनैतिकताको विषयमा, गर्भपतन, सम्बन्ध विच्छेदको विषयमा, अनि व्यभिचारको विषयमा, समलिग्नीको विषयमा, यो विषयहरूमा चाहिँ उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसलाई नर्मल तरिकाले लिन्छ। यो ठुलो इस्यु यो चाहिँ ठुलो होइन, यो सबै कुराहरू चाहिँ नर्मल हो भन्छन्। त्यसै कारणले त्यो शिक्षामा हिँड्नेहरूलाई चाहिँ अनुग्रहको समय छ भनेर गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि टर्नै बनाउँछ। हेर्नुहोस् है, गर्लफ्रेन्ड बोयफ्रेन्ड टर्नै बनाउँछ, घरमा श्रीमती हुँदाहुँदै अर्को केटी लिएर हिँड्ने पनि हुन्छ र यस्तो खालको गतिविधिहरू हुन्छ भनेर चाहिँ हामीलाई यहाँ अध्ययनकर्ताले चाहिँ बताएको छ। त्यही भएर हामीले चाहिँ होसियारै हुनु पर्यो, बुझ्नुभयो ल। अनि अब यस्तो विषयहरूमा, यो अब अनैतिकको विषयहरूमा हेर्नुहोस् है, यस्तो खालको गर्भपतन गर्नु हुँदैन हो, व्यभिचार गर्नु हुँदैन हो, परमेश्वरको जन छोराछोरीहरूले चाहिँ अनि सम्बन्ध विच्छेद गर्नु हुँदैन हो, सम्बन्ध विच्छेद गर्नु हुँदैन। अब त्यो एउटै कन्डिसन मात्रै सम्बन्ध विच्छेदको के छ भनेदेखि चाहिँ त्यो चाहिँ व्यभिचार गर्यो, श्रीमान हुँदाहुँदै श्रीमतीले अर्कोसँग व्यभिचार गर्यो र श्रीमती हुँदाहुँदै श्रीमानले अर्कोसँग व्यभिचार गर्यो र अर्कोसँग ल्यायो भनेदेखि चाहिँ त्यो सम्बन्धमा मात्रै बाइबलले चाहिँ बोलेको छैन, त्यो सम्बन्धमा मात्रै चुप बसेको छ, यो बाहेक चाहिँ अरूमा छैन। तर यहाँ के भन्छ, अनुग्रहवादीले चाहिँ अरू विषयमा डिस्कस पर्यो, झगडा पर्यो, कुरा मिलेन भने पनि उहाँहरू अलग हुन्छ। तर क्रिस्चियनलाई तपाईँको अब श्रीमती चाहे बिहे गर्दाखेरि राम्री थियो होला होइन, अब बिहे गरे पछाडि तपाईँको श्रीमती खुट्टा भाँच्यो, आँखा फुट्यो, शरीरमा अङ्गमा अब होइन शरीरमा चोटपटक लाग्यो, यानि कि बिमारी पर्यो, बेडमा छ भनेदेखि तपाईँले अर्को श्रीमती बिहे गर्न पाउँदैन, अर्को श्रीमती बिहे गर्न पाउँदैन। तर यो यहाँ हामीलाई यो प्रचारकले के बताउँछ भनेदेखि चाहिँ अर्को बिहे गर्न पायो है, त्यो नर्मल तरिकाले लिँदैछ। तर हामीलाई चाहिँ वचनले के भन्छ भनेदेखि चाहिँ विवाहको करारमा जबसम्म मृत्युले अलग नभएसम्म हामीलाई चाहिँ नछुट्याउनु हो। त्यसको बिचमा चाहिँ के आयो भन्दाखेरि जसले चाहिँ व्यभिचार गर्छ, व्यभिचारमा जान्छ, त्यसले चाहिँ के गर्छ भनेदेखि चाहिँ परमेश्वरको आज्ञा पनि उल्लङ्घन गर्यो, आज्ञा पनि तोड्यो र विवाहको करार पनि तोडेको कारणले गर्दाखेरि चाहिँ मात्रै त्यति बेला चाहिँ एउटै कारण दिएको छ। नभएदेखि तपाईँको श्रीमतीले त अब पहिला राम्री देखेर ल्याउनु भयो, अहिले त झगडालु रहेछ, अहिले त कुरै नमिल्दो रहेछ, काली पनि पर्यो, अहिले त मोटाएर यत्रो भइसक्यो, म छोडिदिन्छु भन्नु पाउँदैन, पाउँदैन है। त्यो भएर यहाँ वचनले हामीलाई स्पष्टसँग बताउँछ, त्यो पाएन, केही पनि गर्नु पाउँदैन। तपाईँलाई श्रीमती तपाईँको अधीनमा रहनु भएको छ, करारभित्र छ भनेदेखि चाहिँ तपाईँले कुनै पनि हालतमा तपाईँले श्रीमतीलाई छोड्नु पाउँदैन है। यो कुरा चाहिँ विश्वासीले बुझिराख्नुपर्छ है। र यहाँ चाहिँ के भन्छ भने यस्तो कुरा विषयमा चाहिँ उहाँहरूले सिकाउनुहुन्न, यस्तो विषयमा चाहिँ उहाँहरूले छुट दिनुभएको छ। त्यसैले त्यही भएको कारणले गर्दाखेरि है। अनि यहाँ चाहिँ हामीलाई के बताउँछ उहाँहरूको अर्को शिक्षा चाहिँ भने चाहिँ बाबु छोराको सम्बन्ध जोड दिएर चाहिँ आफैलाई चाहिँ म पापा हो, म चाहिँ तिम्रो बुबा हो, प्रचारक म पापा, मलाई पापा भन्नु भनेर चाहिँ विशेष गरी जोड दिन्छ है। त्यो भएर यो खालको शिक्षाहरूमा चाहिँ हामीले होसियारी हुनुपर्छ हो। आफूभन्दा अलिकति पाको उमेरकोलाई छ भनेदेखि बा भन्दा भयो, पापा भन्दा पनि भयो होइन। तर अब म अलि सानै छु, तपाईँहरू ठुलो हुनुहुन्छ, तपाईँले मलाई पापा भन्दा सुहाउँदैन होइन, त्यो नभन्नु होइन। उमेरले पनि म सानै छु होइन होइन, त्यो भएको कारणले गर्दाखेरि त्यो भएर दाजु भाइ भन्नुहोस्, असल कुरा हुन्छ होइन, दाजु भन्नुहोस्, भाइ भन्नुहोस्, राम्रो कुरा हुन्छ, हाम्रो बोल्नु पनि सजिलो भयो होइन। पापा भन्दा बा भन्दा चाहिँ अलिकति होइन वचनले पनि हामीलाई राम्रो दिँदैन र हेर्ने क्रममा पनि त्यति राम्रो देख्दैन हो। ल यो भयो। अनि अब हामीलाई यो भयो उग्र अनुग्रहवादीले सिकाउने शिक्षाहरू है। हामीले उग्र अनुग्रहवादीबाट हामीले चाहिँ यो कुराहरूबाट चाहिँ होसियारी रहनुपर्छ। अब हामीलाई व्यवस्था र अनुग्रहको विषयमा हामीलाई तुलना हामीले जाँच्नु पर्यो है। व्यवस्थाको विषयमा पनि हामीले जान्नु पर्यो र अनुग्रह पनि जान्नु पर्यो। अब हामीले उग्र अनुग्रहवादीलाई त बुझ्यौँ, चिन्यौँ होइन, यो मान्छे चाहिँ उग्र अनुग्रहवादी रहेछ। तर अब हामीले जान्नु पर्यो नि त शिक्षा होइन।
अब हामीलाई अब त्यो उग्र अनुग्रहवादीले के भन्यो भन्दाखेरि व्यवस्था अब हाम्रो लागि चाहिँ पटक्कै छैन हो, व्यवस्थाको कुरा हामी लिँदैनौँ, पुरानो करार अब हाम्रो लागि हुँदै होइन, पुरानो करार चाहिँ अब हामीले नपढ्दा नि भयो भनेर चाहिँ पुरै त्यसलाई बाइकेट गर्दै। अब हामीले बुझ्नु पर्यो अनुग्रह र व्यवस्थाको विषयमा, अब हामीले बुझ्नु पर्यो होइन, व्यवस्था र अनुग्रहको विषयमा हामी हेर्छौँ है त। व्यवस्था र अनुग्रह, व्यवस्थाले के भन्छ भनेदेखि चाहिँ व्यवस्थामा चाहिँ परमेश्वरले प्रतिबन्ध लगाउने र मात्र माग गर्ने काम गर्छ। के गर्दो रहेछ? व्यवस्थाले चाहिँ प्रतिबन्ध लगाउने काम र माग गर्ने काम गर्छ भने अनुग्रहले चाहिँ परमेश्वरको यहाँ अनुग्रहले चाहिँ के भन्छ? अनुग्रहले चाहिँ दिने काम गर्छ, आग्रह गर्छ है, बुझ्दै हुनुहुन्छ? र व्यवस्थाले अर्को छ, व्यवस्थाले दोषी ठहर्याउने चाहिँ सेवा हो है। व्यवस्थाले चाहिँ दोषी ठहर्याउँछ भनेदेखि चाहिँ अघि नै मैले भने नि होइन, यो चाहिँ पाप हो, यो चाहिँ पाप गरेको छौ भनेपछि चाहिँ तिमीले चाहिँ पापी हो भनेर चाहिँ देखाउने काम गर्छ, दोषी गराउने काम गर्छ। भने अनुग्रहले चाहिँ क्षमा दिने, यानि कि क्षमा दिन्छ। तपाईँले पाप गर्नुभयो, अब तपाईँले पश्चाताप गर्नुपर्ने हुन्छ होइन, फेरि त्यतिकै आएर त हुँदैन, पश्चाताप अनुसारको फल फलाउनु पनि पर्छ। यो कुरालाई हामीले बुझ्नु पर्छ। पश्चाताप भनेको धेरैजनाले राम्रोसँग नबुझेको जस्तो पनि म देख्छु। पश्चाताप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ म इक्जाम्पल दिन चाहन्छु। एउटा सानो नानी छ, भर्खर हिँड्दै गरेको, यसरी गब्रङ गरेर हिँड्छ भनेदेखि त्यो नानीको अगाडि तपाईँलाई टुकी बत्ती भनेको थाहा छ? टुकी बत्ती भनेको हो बत्ती होइन, त्यो मट्टीतेलबाट बल्छ होइन, मट्टीतेलबाट बल्छ। अनि त्यो सानो गब्रङ गर्ने नानी चाहिँ त्यो रातिको समय साँझको समयमा हेर्नु, उसलाई चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो बत्तीपट्टि एकदम सर्छ हो, बत्तीपट्टि एकदम यसरी जान्छ, गब्रङ गर्दै ऊ बत्तीपट्टि जान्छ। अब आमाले छेक्छ होइन, बाउले छेक्छ, किनभने आमा बाउलाई त थाहा छ त्यो बत्तीले त पोल्छ होइन, अनि छेक्छ, नजाऊ नानी यसले पोल्छ तिमीलाई, छेक्छ। तर नानीले मान्दैन, गब्रङ गर्दै जान्छ हो। अनि के गर्छ भन्दाखेरि चाहिँ अब एक दिन त त्यो नानीले त्यो बत्तीलाई छुन्छ गएर छुएपछि पोल्छ होइन, पोलिसके पछाडि अब के भयो? रुन्छ होइन, आथा भन्छ, आया भन्छ होइन, रुन्छ। त्यस पछाडि अब अर्को दिन अब उसको अगाडि टुकी बत्ती राखिदिनुहोस्, अब ऊ जान्छ? हेर्नुहोस्, जान्छ? जाँदैन होइन। अब अर्को बच्चा त्यहाँ गयो भने उसले के भन्छ? हुँदैन, त्यहाँ नजानु होइन, के उसको खुट्टा तान्छ, उसको हात हटाइदिन्छ, नछु, त्यहाँ पोल्छ, मलाई पोल्यो होइन भन्छ नि त होइन, मलाई पोल्यो, अब त्यहाँ नछुनु भन्छ हो। त्यस्तै पश्चाताप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले गलत काम गर्नुभयो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभयो, अब तपाईँ त्यहाँबाट फर्केर आउनुभयो, अब तपाईँ के हुन्छ? अब फेरि तपाईँ जाँदैन, त्यो पश्चाताप। तपाईँले यानि कि जुन पाप तपाईँले गर्नुभयो, जान अनजानमा जे गर्नुभयो, तर तपाईँलाई अब रियलाइज भयो कि मैले गल्ती गरेँ, मैले गर्नु नहुने काम गरेँ, अब म होइन भनेर तपाईँले पश्चाताप गर्नुभयो भनेदेखि चाहिँ अब फेरि गएर तपाईँले त्यो पाप चाहिँ गर्नु भएन भनाइ गर्दा चाहिँ बुझ्नुभयो? जसरी चाहिँ नानीले गएर फेरि बत्ती छुँदैन नि, त्यस्तै पश्चाताप भनेको चाहिँ त्यो। त्यही भएर हामीलाई यहाँनिर परमेश्वरको वचनले स्पष्टसँग बताउँछ है त। अनि हामीलाई व्यवस्थाले चाहिँ श्राप दिन्छ भने अनुग्रहले चाहिँ श्रापबाट छुटकारा दिन्छ। व्यवस्थाले मार्छ भनेदेखि चाहिँ अनुग्रहले जीवन बनाउँछ र व्यवस्थाले परमेश्वरको सामु हरेक मुख बन्द गरिदिन्छ भनेदेखि चाहिँ अनुग्रहले चाहिँ मुख उहाँको प्रशंसा गर्नको लागि खोलिदिन्छ हो। र व्यवस्थाले चाहिँ मानिस र परमेश्वरको बिच चाहिँ ठुलो दोषरूपी दूरी खडा गरिदिन्छ भने अनुग्रह दोषी मानिसलाई चाहिँ परमेश्वरको नजिकतामा ल्याउँछ। जसरी उडौँते पुत्रको विषयमा तपाईँले हेर्नुभएको छ वचन होइन, दुईजना छोरा हुन्छ, एकजना छोरा कान्छोले चाहिँ सबै धन सम्पत्ति सबै लिएर विदेशमा जान्छ, सबै उडाएर आउँछन् र पछाडि बुवाले चाहिँ के गर्छ भन्दाखेरि क्षमा दिएर होइन, त्यो क्षमा दिनुको कारण पहिला नै के भन्छ? मैले परमेश्वरको विरुद्धमा तपाईँको विरुद्धमा मैले ठुलो पाप गरेको छु होइन, मलाई क्षमा दिनुहोस्, म त्यो लायकको छोरा बन्ने लायकको छैन। यो भनेको के हो? आफूलाई एकदमै नम्र बनाउनु हो। यानि कि अर्थ के हो? नम्र हुनेले चाहिँ
अनुग्रह प्राप्त गर्छ। आमेन। जो नम्र हुन्छ उसको लागि चाहिँ अनुग्रह छ र जो घमण्डी हुन्छ उसको लागि अनुग्रह छैन। हो, अब त्यहाँ तपाईँले पाउनुहुन्छ त्यो कान्छा छोरा गएर चाहिँ हे तपाईँ त मेरो त बाउ नै हो नि, कहाँ मैले सिध्यायो अझै मलाई चाहियो भनेर लडाइँ गरेको भए त दिन्थ्यो होला त्यहाँ, होइन? हे कहाँ हुन्थ्यो, हुँदैन थियो, होइन? दिँदैन थियो नि त। तर त्यहाँ गयो, होइन? अनि प्रस्ताव गर्यो, म त तपाईँको लायकको होइन, होइन? तपाईँको छोराको बन्ने लायकको होइन, मैले धेरै ठुलो गल्ती गरेँ, म क्षमा माग्छु, प्रस्ताव गर्छु, होइन? त्यति भन्नु तासै बाउले भन्यो ए यो भागेर गएको, यसले पैसा लिएर गएको, यसलाई खेत भन्यो, भनेन। हेर्नु, क्षमा दिएर अनुग्रह हो, त्यसलाई हुन्छ अनुग्रह, त्यसलाई भन्छ अनुग्रह। तपाईँ प्रस्ताव त्यहाँबाट पापबाट फर्केर आउनु हो। अब फेरि त्यो छोरा फर्केर गयो भन्ने छैन, पुस्तकमा लेखेको छ। फेरि पाप गर्नु गयो रे कान्छा छोरा त फेरि आएर प्रस्ताव गरेर अनि बाउसँग क्षमा मागेर बाउले पनि क्षमा दियो। अब चाहिँ फेरि गयो, फेरि आधी सम्पत्ति फेरि आधी भएको दाजुको पनि लिएर गइदियो भनेको छैन। त्यो भएर त्यो कुरा हामीलाई वचनले स्पष्टसँग बताउँछ है त। अनि हामीलाई के गर्छ, नजिकतामा ल्याउने, अनुग्रहले चाहिँ नजिकतामा ल्याउँछ है। नम्र भएर एकदमै बाउ छोरा बसेर गफ गरेको जस्तो, होइन? तपाईँले आफ्नो सबै कुरा, पाप गरेको कुरा सबै चाहिँ के गल्ती गर्नुभयो त्यो चाहिँ पितालाई भन्नु सक्नुहुन्छ, परमेश्वर पितालाई, होइन? अनि तपाईँले जति भन्नुहुन्छ, जति आफ्नो भित्र भएको, होइन, तपाईँले मलाई भन्नु नसकेको कुरा, अरू दाजुलाई भन्नु नसकेको, श्रीमतीलाई भन्नु नसकेको, श्रीमतीले श्रीमानलाई भन्नु नसकेको कति कुराहरू, मनमा भएको पाप पीडाहरू चाहिँ के परमेश्वरलाई भन्दाखेरि चाहिँ परमेश्वरले पुरा रिसिभ गरेर चाहिँ अनि पुरा क्षमा दिएर चाहिँ पुरा अँगाल्नुहुन्छ। आमेन। त्यही भएर हामीलाई नजिक, हामीलाई चाहिँ अनुग्रहले नजिक ल्याउँछ। व्यवस्थाले भन्छ आँखाको बदला आँखा, दाँतको बदला दाँत, है? हामीलाई बताएको छ नि। अनि यहाँ अनुग्रहले चाहिँ भन्छ दुष्टको सामना नगर। हेर्नुहोस् है त, दुष्टको सामना नगर, जसले तिम्रो दाहिने गालामा थप्पड लाउँछ त्यसको तिम्रो अर्को पनि गाला थापिदेऊ। आमेन। के गर्दो रहेछ? अब अनुग्रहमा जिउनेले चाहिँ अनुग्रह प्राप्त भएकोले चाहिँ कहिले रिसाउँदैन रहेछ हो। श्रीमान श्रीमती झगडा गर्ने, लडाइँ गर्ने हो, दोस्याउने काम गर्दो रहेछ? गर्दैन। हेर्नुहोस् त कति राम्रो यहाँ बताएको छ कि के गर्दछ अनुग्रहले चाहिँ के गर्दो रहेछ, एउटा गालामा हान्यो भने अर्को पनि थापिदिने रहेछ। यो चाहिँ अनुग्रह हो। आमेन। यसलाई चाहिँ अनुग्रह भन्छ। त्यही भएर आज हामी अनुग्रहमा छौँ कि व्यवस्थातिर नै फेरि लम्किरह। अनुग्रहमा भएको मान्छे फेरि व्यवस्थातिर जानु मिल्दैन। बुझ्नुभयो? शरीरमा सुरु गरेर आत्मामा अहिले हामी पुगेका छौँ। हामी सबै संसारमा के थियौँ? हामी व्यवस्थामा थियौँ। अहिले संसारमा भएको जति पनि धर्महरू छन्, सबै नियम कानुनहरू छ, त्यो सबै व्यवस्था हो। बुझ्नुभयो? व्यवस्थाले उद्धार दिँदैन, मुक्ति दिँदैन। त्यही भएर व्यवस्थाले चाहिँ हामीलाई के गर्छ भनेदेखि चाहिँ एउटा अन्डरमा राख्छ। जसरी चाहिँ यहाँ हामी बसेका छौँ, यहाँ कसै न कसैको अन्डरमा हामी बसेका छौँ, जे मन लाग्यो त्यो गर्न पाउँछ? पाउँदैन। जसरी चाहिँ मानौ यो तपाईँको घर हो, तपाईँको घर हो, तपाईँको घरमा तपाईँलाई खानुको लागि तपाईँले कसैलाई सोध्नुपर्छ? पर्दैन। यहाँको सम्पत्ति, यहाँको सबै थोक तपाईँकै हो, होइन? तपाईँले युज गर्न पायो, तपाईँले उपभोग गर्न पायो। तर तपाईँ यो घर छोडेर तपाईँ जब छिमेकीको घर चाहे अर्कोको घर तपाईँ जानुहोस् त, तपाईँलाई यहाँ जसरी तपाईँ परिचालन हुनुहुन्छ त्यहाँ तपाईँले युज गर्न पाउनुहुन्छ? हो, त्यही हो। अनुग्रहमा भएको चाहिँ के हो भनेदेखि चाहिँ अनुग्रहमा रहनेलाई चाहिँ हामीलाई परमेश्वरले के बताउँछ भनेदेखि चाहिँ तपाईँ र अनुग्रहमा रहने चाहिँ सन्तान भएको कारणले गर्दाखेरि चाहिँ सन्तानको चाहिँ पिताको अधीनमा रहनु पर्यो। पिताको हकबालाको अधीनमा पिताले दिनुभएको हक मात्रै चलाउनु पर्यो। बुझ्नुभयो? तपाईँलाई, तपाईँ छोरा हुनुहुन्छ भनेदेखि चाहिँ अब पिताले कमाएको सम्पत्ति तपाईँको भयो, होइन? तपाईँको पनि भयो नि, होइन? यो सता भयो, कसैले अब यसमा पाएन। अब तपाईँ चाहिँ तपाईँले चाहिँ अर्को पिताको चाहिँ सम्पत्ति तपाईँले खोज्नु गयो भने त्यहाँनिर गएर यो पनि मेरो भन्नुभयो भने त खोसाइ अनुसार भयो, होइन? त्यो मिल्यो? मिल्दैन। तर तपाईँको चाहिँ के भयो भनेदेखि तपाईँ चाहिँ हक अधिकारवाला भएको कारणले गर्दा तपाईँको बुवाको चाहिँ सबै सम्पत्ति तपाईँको हुन्छ। त्यसै कारणले गर्दाखेरि आज हामीलाई के भन्छ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ अनुग्रहमा जिउनेलाई चाहिँ, अनुग्रहमा रहनेलाई चाहिँ के भन्छ भने परमेश्वरले दिएको, पिताले दिएको अधिकारमा चाहिँ, पिताले दिएको बााउन्ड्रिङमा चाहिँ तपाईँ घुम्नु पर्यो। यानि कि तपाईँलाई यो बााउन्ड्रिङ तपाईँलाई दिएको छ, यो भित्र तपाईँ कुद्नुहोस्, नाच्नुहोस्, गाउनुहोस्, होइन?
जे गर्नुहोस् तपाईँलाई प्रशस्त मात्रामा अनुग्रह छ। तर तपाईँ यहाँबाट तपाईँ जब बाहिर तपाईँ जानुहुन्छ भनेदेखि चाहिँ त्यसमा अनुग्रह होइन व्यवस्था लागु हुन्छ। बुझ्नुभयो? अलि राम्रोसँग बुझेन जस्तो छ। मैले भन्नु खोजेको चाहिँ के भने, हेर्नुहोस् एकजना पास्टर हुनुहुन्छ, उहाँले प्रचार गर्दै गर्दै श्रीमती घरमा छ, दोस्रो विवाह गर्यो। हेर्नुहोस् है, अब यो के भयो? अनुग्रहमा पर्छ कि व्यवस्था अनुसार कानुन हुन्छ? हेर्नुहोस् है त, अब दुइटै लागु हुन्छ। यहाँ कसरी लागु हुन्छ भन्दाखेरि अब एकजना पास्टरले विवाह गर्यो, दुईटा विवाह गर्यो होइन। अब स्वतः रूपमा त व्यभिचार गयो होइन। दुईटा श्रीमती राख्नु पाउँदैन। दुईटा श्रीमती राख्नेले के गर्नु पाएन? हेर्नुहोस् है, अब उसले क्षमा माग्यो, मैले गल्ती गरेँ, अब के गर्नु, मैले ल्याइ त हालेँ, अब म दुइटालाई राख्छु, दुइटै श्रीमती मिलेर बस्यो। अब भन्नुहोस् अब के गर्ने? अब त समस्या त जटिल पर्यो होइन। अब अनुग्रह ल्याउने कि यहाँ व्यवस्था ल्याउने? अब यहाँ व्यवस्थाले भन्दैछ होइन, अब त त्यो नियम कानुन अनुसार त अब त भित्रै आउनु पाएन होइन। व्यवस्था अनुसार त त्यही भयो नि होइन। तर अनुग्रहले के भन्दैछ भनेदेखि चाहिँ क्षमा दिँदैछ हो। अब क्षमा दिँदैछ भनेदेखि अब हेर्नुहोस् है, अब त्यो व्यक्तिले जब गल्ती गर्यो, उहाँले गल्ती गर्नुभयो भनेदेखि चाहिँ अब अनुग्रहले के गर्दैछ भनेदेखि चाहिँ सङ्गति गर्नुलाई दियो, तर फेरि पास्टर दिएन। बुझ्नुभयो? फेरि पास्टर बनेर फेरि प्रचार गर्नु दिँदैन, मान्दैन। किनभने पहिला पुजारीको गृहमा थियो, पुजारीको काम गर्दै थियो, प्रचारको काम गर्दै थियो, परमेश्वरको सेवा गर्दै थियो। अब होइन अनुग्रह पायो, ल ठिक छ, तिमीले पश्चाताप गर्यौ, तिम्रो परिवारले पश्चाताप गर्यो होइन। अब तिमीहरू मिलेर बस्न चाहन्छौ भने अब के हुनु पर्यो? सङ्गति त पायो तर अगुवा भएन भनेपछि दुइटै यहाँनिर खडा के भयो? अनुग्रहले क्षमा दियो, आउनुसम्म दियो, सँगै बस्नु दियो, तर यो सेवा गर्नु दिएन। हेर्नुहोस्, खतरा छ। त्यही भएर हामीलाई यहाँनिर स्पष्टसँग परमेश्वरको जीवित वचनले भन्छ। अनि हामीलाई के भन्छ भनेदेखि चाहिँ व्यवस्थाले भन्छ आफ्नो शत्रुलाई घृणा गर। हेर्नुहोस् है त, के भने भर्खरै हामीले थाहा पायौँ नि होइन, शत्रुलाई घृणा गर्नुपर्ने कुरा। र अनुग्रहले भन्छ आफ्नो शत्रुलाई प्रेम गर र तिनीलाई श्राप गर्नेलाई चाहिँ तिनीलाई के आशिष दियो। हेर्नुहोस् है त, अब यहाँ के भयो? उल्टो भयो होइन। अब व्यवस्थामा रहने मान्छे त के गर्ने रहेछ? पुरा क्रोधमा चल्ने रहेछ होइन। पुरा क्रोध, अब घृणा गर्ने भनेपछि त सानो कुरा हो होइन। क्षमै दिन सक्दैन, घृणा गर्ने भनेपछि त क्रोधमा चल्यो। अब अनुग्रहमा चल्नेले चाहिँ के भने क्षमा दियो होइन, उसलाई अब श्राप गरिराखेको मान्छेलाई आशिष पो दिँदैछ। यसो ख्रिस्टले के गर्नुभयो? आशिष दिनुभयो। क्रुसमा टाँगिँदैछ, के गर्नुभयो? क्षमा दिनुभयो। हेर्नुहोस्, हामीलाई परमेश्वरको वचनले चाहिँ स्पष्टसँग बतायो कि हामी चाहिँ अब व्यवस्थामा होइनौँ, अनुग्रहमा छौँ। आमेन। तर उग्र अनुग्रहमा होइन। के रहेछ? हामी व्यवस्थामा अहिले छैनौँ, हामी अनुग्रहमा छौँ, तर उग्र अनुग्रहमा होइन। बुझ्नुभयो? तीनवटा कुरा बुझ्नुभयो? व्यवस्थाले के गर्दो रहेछ भन्दाखेरि चाहिँ व्यवस्थाले चाहिँ दोष्याउने काम गर्यो होइन, अनि पाप देखायो होइन, दण्ड दियो। व्यवस्थाले चाहिँ के गर्छ? ढुङ्गाले हानेर व्यभिचारी स्त्रीलाई मार्यो भनेदेखि हामी यौनाको पुस्तक 8 अध्यायमा पाउँछौँ। अनुग्रहमा चाहिँ के गर्यो? क्षमा दियो, यानि कि अबदेखि तिमीले पाप नगर्नु हो। अनुग्रहले भन्छ हो। हामीलाई के बतायो? व्यवस्थाले चाहिँ ढुङ्गाले हानेर मार्ने काम गर्दै थियो भनेदेखि अब हामी त्यही संसारबाट आएको, हामी फेरि त्यही व्यवस्थाबाट आएको। हामी क्रिस्चियन त थिएनौँ, तर हामी व्यवस्थामै जिएको मान्छे हो है। फेरि किनभनेदेखि एक बोली हान्दा दुईवटा बोली हान्ने हामी नै हो होइन। त्यो खालको व्यक्ति हामी त्यो व्यवस्थामै थियो पहिला होइन। अहिले आएर नसोच्नुहोस् होइन, व्यवस्थामै थियो। अहिले चाहिँ हामी ख्रिस्टमा आएको, हामी अनुग्रहमा छौँ र उग्र अनुग्रहमा छैनौँ। आमेन। ल, प्रभुले आशिष दिनुभएको होस्। ल, आजको वचन म